नमस्कार, गुड मर्निङ गोर्खामा स्वागत छ। म किरण, आज पनि तपाईँहरूसँग कुराकानी गर्न हरेक दिन जस्तै आइसकेको छु। चोइस एफएम 94.4 मेगाहर्जमा हामी गुड मर्निङ गोर्खामा हरेक दिन बिहान 7 देखि करिब करिब 1 घन्टासम्म तपाईँसँग कुराकानी गर्न आउने गरेका छौँ। हामीले विभिन्न विषयमा कुराकानी गर्छौँ, हिजो आजका विषयहरू, चाखलाग्दा विषयहरू, हाम्रो जनजीवन जीवनशैलीलाई सजिलो बनाउने खालका केही उपायहरूको खोजी गर्छौँ र सकेसम्म हरेक बिहानलाई सकारात्मक ढङ्गबाट अघि बढाउन सकौँ। नकारात्मक बिग्रे भक्ति भत्केका कुराहरू नगरौँ, अलिकति आशा जगाउने खालका कुराहरू गरौँ, जीवनलाई अलिक गतिशील बनाउने खालका प्रेरणादायी केही कुराहरू सुनौँ र गरौँ भनेर गुड मर्निङ गोर्खामा आउने गरेका छौँ। आजको गुड मर्निङ गोर्खामा हामी एकजना युवा वैज्ञानिकसँग पनि कुराकानी गर्न लागिराखेका छौँ र युवा वैज्ञानिक जसले हामीले अनौठो मान्ने, हामीले हिएको भावनाले हेर्ने एउटा प्राणीको विषयमा अनुसन्धान गरिरहनु भएको छ र अनुसन्धानकै सिलसिलामा उहाँ गोर्खाको उत्तरी क्षेत्र, जो मनासुलु समसर क्षेत्र आयोजना एमक्यापको क्षेत्रभित्र पर्छ, त्यहाँ रहेर अध्ययन गर्नुभयो र उहाँले अध्ययन गरेको प्राणी हो पाहा अर्थात् भ्यागुता भनेर पनि बुझ्न सकिन्छ यसलाई। तपाईँलाई अनौठो लाग्ला, आचे भ्यागुताको विषयमा पनि पाहाको विषयमा पनि अनुसन्धान हुन्छ, यो के काम यो अनुसन्धान गरेर यो हामीलाई के सहयोगी हुन्छन् र भन्ने लाग्न सक्छ। तर वैज्ञानिक श्रेष्ठजीसँग कुराकानी गरिसकेपछि म चकित परेको छु, यो कति सहयोगी रहेछ। हुन त प्राणीहरू सबै एउटा न एउटा कोणबाट कहीँ न कहीँ मानव जीवनसँग जोडेका हुनसक्छन्, हामीले गहिरो गरेर अध्ययन नगरेका पनि हुनसक्छौँ, विचार नगरेका पनि हुनसक्छौँ। उहाँ भन्नुहुन्छ पाहा पनि हाम्रो जनजीवनमा त्यत्तिकै महत्त्वपूर्ण छ, अर्थात् जसले पाहा खाएर अरू प्राणीहरू हुर्किन्छन्, पाहा नै नभए परिस्थिति प्राणीहरू बढ्ने हुर्किने सम्भावना भएन। र अनि अर्को कुरा, पानीमा भएका विषाक्त चिजहरू पाहाले खाइदिएर हामीलाई सजिलो गरी बाँच्नलाई मद्दत गरिराखेका हुँदो रहेछ। त्यसबाहेक पाहाको सम्बन्धमा थप जानकारी र अनि अरू केही रोचक तथ्यहरूसहित हामीले विराट श्रेष्ठ, युवा अनुसन्धानकर्ता जो उभयचर प्राणीहरूको सन्दर्भमा अलि बढी अध्ययन अनुसन्धान गर्नुहुन्छ, खोप इन्जिनियरिङ कलेज भक्तपुरबाट स्नातकोत्तर सक्नुभयो र अहिले अनुसन्धानका क्रममा हुनुहुन्छ र त्यही सिलसिलामा गोर्खा सदरमुकाम आइपुग्नु भएको बेला चोइस एफएमको स्टुडियोमा बोलाएर हामीले उहाँसँग कुराकानी गरेका छौँ। सुनौ त्यो कुराकानी। विराजी नमस्ते। नमस्ते किरणजी। र सबभन्दा सुरुमा चाहिँ तपाईँ एउटा खास अभियान हामीले थाहा नपाइरहेको पाहा भनेर देखेको, तर हजुर त्यसको बारेमा अध्ययन गरिरहनु भएको सुन्दाखेरि एउटा रमाइलो पनि लागेको छ। कसरी कसरी अध्ययन यो पाहा भन्ने विषयलाई बनाउनु मन लाग्यो सबभन्दा सुरुमा चाहिँ त्यो बताइदिनु। यसमा चाहिँ म सबैभन्दा पहिले अब एफएम सुनेर बस्नु बसिरहनु भएका समस्त श्रोता वृन्दहरूमा म विराज श्रेष्ठको नमस्कार। म चाहिँ अहिले पाहा अध्ययन गर्दै हिँडेको मान्छे, मेरो डिग्री पनि मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स वातावरण विज्ञानमा थियो र पाहाप्रति मेरो इन्ट्रेस्ट कसरी भयो भन्दाखेरि, म 2013 चाहिँ मैले आफूले पढेको इन्भाइरोमेन्ट साइन्सको शोध ग्रन्थ अथवा थिसिस गर्नुपर्ने थियो र त्यो बेलामा चाहिँ मैले मेरो इन्ट्रेस्ट पनि यो एम्फिबियन एन्ड रेप्टाइल्स भन्छ हामीले उभयचर तथा सरीसृप, इनमा मेरो इन्ट्रेस्ट 2013 नै रहेको थियो र मैले आफूले श्रोत ग्रन्थ गर्नुपर्ने हिसाबमा चाहिँ मनास्तो संरक्षण क्षेत्र मा मैले थिसिस गर्न पाएँ र त्यो बेलामा मैले चाहिँ त्यहाँको पाहा सम्बन्धी सुनेको मात्र थिएँ मान्छेहरूबाट, तर मैले देख्न पाएको थिएन र त्यस कारणले गर्दा अनि पाहालाई नै मैले त्यो क्षेत्रमा म यो थिसिस मात्र चाहिँ सीमित हुँदैन, यसलाई पनि म अझै अगाडि बढाएर लैजान्छु भनेर मैले पाहा सम्बन्धी फेरि रिसर्च गर्ने ट्राई गरेँ, प्रपोजल लेखेँ र मैले रिसर्च फन्डिङ जुटाएँ चाहिँ अहिले त्यहाँ पाहा अध्ययन गर्दा गर्दै पाहा देख्ने मौका नै पाएँ र अझ पनि ममा त्यो कारणले गर्दाखेरि पाहाप्रतिको अध्ययन गर्नुपर्छ है भन्ने एउटा छुट्टै किसिमको मलाई चाहिँ प्रोत्साहन मिलेको छ। पाहा नै चाहिँ किन रोज्नुभयो अथवा अरू कसैले पाहाको बारेमा गर भन्नुभयो कि के भयो? यसमा चाहिँ मलाई अब पहिलेदेखि नै यो उभयचर तथा सरीसृपप्रति मेरो एकदमै इन्ट्रेस्ट भएकोले चाहिँ यिनीहरू कस्तो भन्दाखेरि विषमतापी प्राणी भन्छौँ हामीले चाहिँ चिसो रगत भएका प्राणी र यिनीहरू कस्तो भन्दाखेरि अरू वर्गका प्रजातिभन्दा धेरै अघि नै यो पृथ्वीमा यिनीहरूको एभोल्युसन भएको छ थियो र यिनीहरू समयअनुसार आफूलाई नै एडाप्टेसन गर्दै गर्दै लैजाँदा अहिलेसम्म पनि अब देखा परिरहेका छन्, जबकि यिनीहरूको सँगै देखिएका डाइनोसोरहरू लुप्त भएर गइसके। यी कारणले गर्दा पनि यो यी जीवहरूको चाहिँ छुट्टै खालको एउटा मेकानिजम जुन यो पृथ्वीमा छ यसप्रति थोरै नै अध्ययन भएकोले गर्दाखेरि यसमा बढी अध्ययन होस्
र त्यही कारणले नै हामी जस्तो अब जीवशास्त्रीहरूलाई चाहिँ कौतूहलता जगाउने एउटा माध्यम यो पनि हो. यो के हो खास पाहा चाहिँ अलि मान्छेले बुझ्ने गरी यो भ्यागुताको बच्चा भन्ने खालको अथवा भ्यागुतै प्रजातिको हो भन्ने खालको बुझाइ छ धेरै मान्छेको. हजुर, पाहा र भ्यागुता भने फरक फरक हो. एक हिसाबले यो फरक त होइन, मान्छेले बुझ्ने हिसाबले चाहिँ फरक फरक लिएका छन्. कस्तो भन्दाखेरि नेपालको धेरैसो पहाडी भेगमा चाहिँ यो खाने भ्यागुतालाई हामी पाहा भनेर चिनिन्छौँ. पाहा चाहिँ खोल्सा खोल्सी झर्नातिर बढी पाइने हुनाले मान्छेहरूले पाहाको शिकार त्यता गएर गर्ने गर्दछन्. र त्यो बाहेक अरू भ्यागुता जस्तो खस्रो भ्यागुता हुन्छ होइन, त्यसलाई हामी अङ्ग्रेजीमा टोड भन्छौँ, जुन चाहिँ घरको वरिपरि आउँछन्, अब बाली नालीतिर पनि आउँछन्, तिनीहरूलाई चाहिँ मान्छेले साधारणतया भ्यागुता भन्छन्. जबकि भ्यागुता भनेकोलाई फ्रग भन्छौँ र खस्रो भ्यागुतालाई हामी टोड भन्छौँ. यिनीहरू तर एउटै वर्गमा पर्छ. यिनीहरू पर्ने वर्गलाई चाहिँ हामी अङ्ग्रेजीमा एन्युरेन्स भन्छौँ. पाहाड र भ्यागुतामा के फरक हुन्छ? पाहाड भ्यागुता चाहिँ हजुर एउटै हो, खासले यिनीहरूलाई बुझ्ने त्यसको टर्मिनोलोजी मात्रै फरक हो. खास भ्यागुता र खस्रो भ्यागुता चाहिँ फेरि छुट्टा छुट्टै वर्गको उभेजरहरू. हजुर, अब पाहाका चाखलाग्दा कुरा बताइदिनु, जो हामीलाई थाहा छैन, देख्छौँ ए यो यहीँ छ भन्ठान्छौँ, त्यसको चाखलाग्दा हामीले थाहा नपाएका. हजुर, अब म पाहा भन्दा नि समग्र भ्यागुताकै हिसाबले भन्छु, जुन चाहिँ एन्युरन वर्गको प्राणी हुन्. यिनीहरू कस्तो भन्दाखेरि यिनीहरूका बच्चा जसलाई हामी चेपा गाडा भन्छौँ, जुन पानीमा कालो माछाको भुरा जस्तो देखिने पनि हुन्छन्, चेपा गाडाले के गर्छ भन्दाखेरि पानीमा भएको अब सडेगलेको पात पतिङ्गर, त्यसपछि मरेका जनावरहरू, माछाका बिस्टा अथवा लेउहरू खाएर चाहिँ पानीमा भएको जैविक फोहोरलाई सफा गर्ने काम गर्दछ. यो भनेको मुख्य पाहाको बच्चा अथवा चेपा गाडाको मुख्य भूमिका यही हो. अब जस्तै अब अरू पनि छन्, जस्तै खाद्य चक्रको हिसाबले हेर्नुहुन्छ भने पाहालाई खाने धेरै धेरै जीव जनावरले पाहालाई खान्छन् र पाहा भनेको उनीहरूको एउटा मुख्य आहार पनि भयो. र यदि त्यो पारिस्थितिक प्रणालीबाट पाहालाई अथवा भ्यागुतालाई निकालिदिनु भयो भने उनीहरूको आहार, उनीहरूलाई खाने जीवको आहारमा पनि कमी आउने भएकोले वातावरणमा यसले नकारात्मक प्रभाव नै लिएर आउँदछ. अघि तपाईँ डाइनोसरको कुरा गर्नुभएको थियो. हजुर, डाइनोसर त अब हराएर गइसक्यो. हजुर, भनेको पाहा डाइनोसरहरू एउटै पुस्ताका त्यस्तो खालको रहेछ कि के रहेछ? यिनीहरूको उत्पत्ति अथवा इभोल्युसनको धेरै लामो एउटा समय भनौँ न, हामीले 300 मिलियन इयर्स ओल्ड भनेर पढ्छौँ हामी चाहिँ, त्यो बेला नै उत्पत्ति भएको. र यिनीहरू कस्तो जनावर भन्दा पहिलो यस्तो जनावर हो जसले चाहिँ पानी छोडेर जमिनमा पनि यिनीहरूले आफूले आफूलाई बाँच्नको लागि जस यिनीहरूले आफूले आफूलाई ढाल्न सक्यो. जस्तै पानीमा अब भ्यागुताको बच्चाले चाहिँ जुन पहा जुन चेपागाडा हुन्छ उनीहरूले चाहिँ गिल्स भन्छ. गिल्स भनेको माछाको जस्तै सास फेर्ने अङ्ग भयो. त्यो त्यसरी अब भ्यागुताको बच्चाहरूले चाहिँ सास फेर्दछ पानीमा भने जमिनमा यिनीहरूलाई सास फेर्न चाहिँ फोक्सो नै चाहिन्छ. र यिनीहरू दुवै पानी र जमिन दुवैतिर बस्न सक्ने भएकोले यिनीहरूको बडो एकदम इन्ट्रेस्टिङ कुराहरू सुन्छन्, जसलाई एक्सप्लोर गर्दै जाने हो भने अझ धेरै नयाँ कुराहरू अगाडि पनि आउन सक्छ. त्यस्तो छ. हजुर, यो चाहिँ अलि लामो समय अब जीवित रहिरहँदा अथवा यो सङ्कटपन्न प्राणी हो कि के हो खास? हजुर, अहिले चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको अब यसको भ्यागुताको अथवा समस्त उभयचरको प्रजाति भनेको विश्वव्यापी रूपमा 7529 प्रजाति छन्. त्यसमध्ये चाहिँ सबभन्दा धेरै अनुरान छ अहिले भने जस्तै भ्यागुता र खस्रो भ्यागुताहरू पर्दछन्. र अहिले चाहिँ के भएर छ भन्दा विगत अब 40 वर्षको अन्तरालमा चाहिँ 200 भन्दा बढी प्रजाति चाहिँ हराएरै गइसक्यो यो भ्यागुताहरूको भन्नाले. अनि अब त्यसमा पनि एक तिहाई जस्तै 2000 भन्दा बढी प्रजाति चाहिँ अहिले खतराको सूचीमा सूचीकृत हुँदै गइरहेको छ. यो भनेको एकदम चाँडो समयमा धेरै जीवहरू भ्यागुताको प्रजातिहरू चाहिँ खतरामा परिरहेको हो. यस कारणले चाहिँ अब हाम्रो देशमा चाहिँ यो कुरामा अलि चासो त्यति बढेको छैन. र अब पश्चिमी मुलुकहरूमा चाहिँ वैज्ञानिकहरूले चाहिँ अब भ्यागुताहरू धेरै खतरामा परिसक्यो, यिनीहरूलाई जोगाउने होइन भने अबको विगतको केही वर्षहरूमा भ्यागुताहरू धेरै नै हराएर जान्छन् भनेर भ्यागुताहरू वैज्ञानिकहरूको लागि चाहिँ संरक्षणको हिसाबले भ्यागुताहरू एक नम्बरमा अहिले परेको छ जोखिममा चाहिँ. हजुर, अब अलिकति भ्यागुता र हाम्रो जनजीवन बिचको सम्बन्ध तपाईँले अघि पनि कुरा त गर्नुभयो कि हामीलाई चाहिँ भ्यागुता कराएपछि बर्खा लागेको अथवा पानी पर्ने के खालको बाहेक अरू खासै प्रत्यक्ष सम्बन्ध छैन होइन. जसले चाहिँ शिकार गर्छन्, मन पराउँछन्, खान्छन् उनलाई पनि अलिकति महत्त्व होला, नभए आम रूपमा हामीलाई त ए पानीमा बस्ने अर्को एउटा पनि चिज छ है भन्ने खालको, माछा भ्यागुत हो भने जस्तो खालको उसलाई हेलाइ गरे जस्तो देखिन्छ नि त माछा महत्त्वपूर्ण. मैले एउटा कुरा चाहिँ तपाईँलाई भन्न छुट्याएँ, यसको अर्को मुख्य अब भूमिका भनेको यिनीहरूको छाला कस्तो हुन्छ भन्दाखेरि अब
जालीदार जस्तै हुन्छ भनौं न अब हामीले एउटा कपडालाई पानीमा राख्यो भने पानी जसरी कपडाले सोख्छ वारपार हुन्छ भ्यागुताको छाला पनि त्यस्तै हुन्छ उनीहरूको चाहिँ अब पारगम्य हामीले पर्मिएबल स्किन भन्छौँ पानी चाहिँ उनीहरूको छाला वरिपरि सजिलै गर्न सक्ने हुनाले यदि त्यो पानीमा कुनै विषाक्त अथवा रासायनिक पदार्थ छ भने त्यो पनि भ्यागुताको शरीरभित्र मजाले छिरिकन भ्यागुतामा नकारात्मक अब प्रभावहरू जस्तै उसको अङ्गभङ्ग हुने ऊ अब मर्ने चाँडै त्यो कारणले के सङ्केत एउटा गर्छ भन्दाखेरि यो ठाउँ चाहिँ फोहोर्छ यो खोला अब नदीनाला फोहोर्छ यसमा भ्यागुताहरू हराइरहेका छन् भन्दा चाहिँ एउटा जैविक सूचक जस्तो सूचना दिने काम पनि भ्यागुताले गर्छ त्यस कारण हामीले चाहिँ भ्यागुतालाई बायो इन्डिकेटर पनि भन्छ फ्रग्सलाई चाहिँ मैले अघि जोड्दै गरेको थिएँ नि अब ठ्याक्कै आम मानिस र पाहा अथवा भ्यागुताको के सम्बन्ध हुन्छ कहाँ कहाँ चाहिँ यी जोडिन्छन् हामीसँग हजुर भ्यागुताहरू पाहाहरू हाम्रो जनजीवनमा के कसरी महत्त्वपूर्ण छन् भन्ने कुरा अहिले दुइटा त भन्नुभयो तपाईँले होइन हजुर हजुर विषाक्त चिज खाइदिएर सहयोग गर्छ भनेर जस्तै अरू के गर्छन् हाम्रो लागि अब त्यो भयो त्यसपछि मुख्य त यिनी नै हुन् होइन यिनीहरूको अब दुई तिनवटा जुन चाहिँ मुख्य मुख्य भूमिका भनेको एउटा जैविक फोहोर सफा गर्ने अथवा नियन्त्रण गर्ने त्यसपछि हामीलाई हानिकारक हुने किरा फट्याङ्ग्रा जस्तै लामखुट्टे झिङ्गा जसले हामीलाई रोग सार्दछन् अथवा बाली नालीमा लाग्ने किराहरू यिनीहरू खाएर पनि भ्यागुताले चाहिँ सहयोग पुऱ्याइरहेका छन् तसर्थ पनि अब हामीले चाहिँ किसानको मित्र हो है भ्यागुता किनभने किसानले अब रासायनिक जैविक कुराहरू लगाएर रासायनिक भनौँ न कीटनाशकको औषधि लगाएर जुन किरा फट्याङ्ग्राहरूको नियन्त्रण गर्थ्यो त्यो काम त भ्यागुताले गरिदिइरहेछ त्यस कारणले हामीले चाहिँ ल किसानको मित्र हो है भ्यागुता भनेर पनि जानकारी दिन्छौँ हजुर जस्तो यहाँ तपाईँले बाँड्नुभएको एउटा जानकारीमा चाहिँ माछा छेपारो सर्प चरा र स्तनधारी जीवहरूका लागि पाहाहरू खानाको महत्त्वपूर्ण स्रोत हो हजुर पाहा नहुने बित्तिकै यी हुन्नन् होइन हजुर किनभने यसले खानेकुरा त पाहा नै हो हजुर त्यसपछि अघि पारिस्थितिक प्रणालीमा यसले प्रभाव पार्छ भन्ने कुरा गर्नुभएको थियो हजुर अघि अनि कतिपय प्रजाति लोप पनि हुन लाग्यो भन्नुभयो अहिले नै त्यो खालको प्रभाव देखिन थाले छ अब छैन कस्तो छ अब हाम्रो अब देशको हिसाबले हेर्ने हो भने यसमा अध्ययन चाहिँ भर्खरै मात्रै भन्नाले हालसालै मात्रै अब अलि अगाडि देखिएको छ योभन्दा अगाडिको अध्ययन चाहिँ धेरै यसो सूची तयार गर्ने मात्रै भयो जस्तै कुन ठाउँमा कस्तो खालको उभयचर अथवा भ्यागुताहरू पाइन्छन् यतिसम्म मात्र सीमित भयो अब यसपछि हामीले अब जोखिमको स्थिति के छ त्यसपछि यिनीहरूलाई संरक्षण गर्नुपर्छ कि पर्दैन यिनीहरूलाई अब मान्छेबाट कतिको खतरा छ यो कुराहरूको अध्ययन अझै हुन बाँकी छ जुन चाहिँ अब अरू देशहरूमा भइसके अनि भएर पनि संरक्षणका कामहरू अगाडि बढिरहेका छन् हाम्रोमा चाहिँ अब बिस्तारै अब सुरु हुँदैछ जुन पनि अब जसलाई अब म पोजिटिभली नै लिन्छु तपाईँ बाहेक अरू पनि युवा साथीहरू लाग्नु भएको छ पाहाको अध्ययन अथवा यसलाई कसरी जोगाउने भन्ने विषयमा हाम्रोमा चाहिँ अब स्कुल अब युनिभर्सिटीमा जुन हामीले थेसिस केस स्टडीहरू गर्नुपर्छ यस्तो रिपोर्टहरू गर्नुभएको पनि हुनुहुन्छ तर यसमा अलि लागि परिराख्नु भएको चाहिँ अलि कमै छ जस यो उभयचरपट्टि चाहिँ सरीसृप अथवा अरू प्रजातिमा त काम त भएको छ तर उभयचरपट्टि चाहिँ कमै छ पाहाबारेकै एउटा जानकारीमा चाहिँ चिकित्सा विज्ञानमा प्रायः जसो चाहिँ नि भ्याकुतालाई पनि अनुसन्धानको लागि मद्दत लिइन्छ हजुर भन्छन् के त्यो मान्छे र त्यसको चाहिँ अलि मिलिजुली भएर हो कि के भएर यसको यस्तो छ हजुर उनीहरूले होइन यो खास चाहिँ के भन्दाखेरि भ्याकुताको अब जिउबाट चाहिँ तरल पदार्थ पनि निस्किने गर्दछ जुन चाहिँ अब हामीले अब बायोलोजिकल रिसोर्स नै हो त्यो पनि राम्रो एउटा अब महत्त्वपूर्ण त्यसमा कम्पोनेन्ट हुन्छ त्यसमा त्यसबाट अब साइन्स वैज्ञानिकहरूले के गर्नु भएको छ भने अहिलेसम्म अब त्यसबाट अब क्यान्सर को लागि पनि रिसर्चमा लिएर आउनु भएको छ त्यो कुरा जस्तै त्यसले अब ट्युमर सम्बन्धी पनि रिसर्चमा अब सफलता देखिएको छ यस्तै अब आर्थराइटिस भन्छ स्मरण शक्ति कमजोर हुने जोर्ने दुख्ने इन्फ्लामेसन यस्तो कुरा अनि त्यसपछि अब एउटा जुन पेन किलर पनि अब भ्यागुताको जिउबाट निकालेकोले एउटा पेन किलर पनि बनेको तथ्य छ जसमा चाहिँ जुन जुन पेन किलर चाहिँ मान्छेलाई अरू जस्तो लाग्ने चाहिँ हुँदैन जुन चाहिँ नसालु चाहिँ हुँदैन दुखाइ चाहिँ कम हुन्छ तर नसामा चाहिँ बस्दैन अथवा उसले चाहिँ त्यो नसा जस्तो गरिराख्नु पनि हुँदैन रहेछ त्यो त्यस्तो खालको पेन किलर पनि बनाएको रहेछ यी कुराहरूले गर्दा चाहिँ अब यी कुराहरूले गर्दा नै जुन नोबेल पुरस्कारमा मेडिसिन सम्बन्धी पाउने पुरस्कारमध्ये चाहिँ 10% भ्यागुतामा गरेको रिसर्चबाट पुष्टि भएको यो चाहिँ तथ्य भोलि हामी कहाँ पनि थप अनुसन्धानहरू गर्दै जाने तपाईँको त्यो रुचि के छ सम्भावना नेपालमा वातावरण त्यो खालको हजुर तहबाट प्रोत्साहन कस्तो छ अब हाम्रोमा पनि मैले अघि भने जस्तै वातावरणमाको राम्रो सूचक भनेर हामीले अब यो उभयचर तथा सरीसृप दुवैलाई लिन्छौँ होइन अब यिनीहरूबाट हामीले के अब वातावरण सम्बन्धीको नकारात्मक प्रभाव के छ त कुनै ठाउँमा भनेर हामीले अध्ययन पनि गर्न सक्छौँ होइन त्यहाँको खोला नालाको स्थिति के छ
त्यहाँ बस्ने जलचर प्राणीहरूको अवस्था के छ, यी कुराहरूलाई हामीले ध्यानमा राखेर वातावरणमा कस्तो प्रभाव परिरहेको छ है त, र त्यहाँ अब विकासको निर्माण निर्माणका कार्य भएको छन् भने अब कि त वातावरण मैत्री हुनु पऱ्यो होइन, अब यता विकास पनि हुने यता वातावरण पनि त्यति धेरै नमासिने, यही हिसाबले हामीले अब रिसर्चहरूलाई अगाडि बढाएर यी सुझावहरू नै दिन सक्छौँ। है त बनासको क्षेत्रमा जाँदा चाहिँ के त्यस्ता पहाडसँग सम्बन्धित रहस्यपूर्ण कुराहरू त्यस्तै केही फेला पार्नुभयो तपाईँले? हजुर, मनासलुमा चाहिँ अब यो मैले पहिला अध्ययन गर्दाखेरि अब पहाड देखिनँ, तर योपालि जुन देखेँ मलाई एकदमै छुट्टै एउटा अनुभव पनि भएको छ, जसमा जहाँ हामीले चाहिँ पहाडको अब अन्डादेखि लिएर चेपा, त्यसपछि चेपागाडा, अनि अलिक खुट्टा विकसित भएको चेपागाडा र वयस्क भ्यागुतो, यो पाँचवटै फेज हामीले हेर्न पायौँ। यो भनेको भ्यागुताको जीवनचक्र हो खास, यसलाई हामीले अङ्ग्रेजीमा मेटामोर्फोसिस भन्छौँ। यो जीवनचक्र पनि हेर्न पाइयो, त्यसपछि त्यहाँ पाइने अब सबभन्दा ठुलो पहाड जसलाई हामी मन पहाड भन्छौँ, मन पहाड पनि देखियो, त्यसपछि हरियो पहाड जुन चाहिँ खोल्चीहरूमा भिरमा त्यो ढुङ्गामा तासिएर बसेको हुन्छ त्यो पनि देख्यौँ, त्यसपछि ढुङ्गा मुनि बस्ने धेरै पहाड एकै एक ठुलो एउटा जमात बनाएर बस्ने रातो पहाड त्यो पनि देखियो, र यसको हिसाबले चाहिँ यो वर्ष गरिएको अध्ययनले चाहिँ राम्रै परिणाम देखिएको छ। अनि त्यसपछि अब अस्ति भर्खर फेरि हामी मनासलुमा हामीले एक महिना जतिको कार्यक्रम सकाएर हौँ, त्यसमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले त्यहाँ अध्ययन गर्दाखेरि देखिएका पहाडहरू यिनीहरू चाहिँ अहिले अब घट्दै गइरहेको छ है, पहिलाको मान्छेहरूको कुरा सुन्दा सुनेको आधारमा चाहिँ खोल्चीहरूमा त्यति धेरै नपाइने, पहिला जति पाइन्थ्यो अहिले त्यति धेरै नपाइने, यो कुराहरूले हामीले आधार बनाएर चाहिँ संरक्षण शिविरहरू पनि चलायौँ, जहाँ हामीले अब त्यहाँ पहिला पहा शिकार गर्ने जुन जहाँ जति पनि अब युवाहरू थिए उनीहरूलाई पनि बोलायौँ, अनि त्यहाँ एमक्यापका सरहरू हुनुहुन्थ्यो उहाँलाई पनि राख्यौँ, शिक्षकहरू हुनुहुन्थ्यो, विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँलाई राखेर चाहिँ अब पहाडको महत्त्व यो रहेछ, तपाईँहरूको ठाउँमा यति राम्रो राम्रो पहाड पाउँछन्, अब यिनीहरूको संरक्षण गर्ने जिम्मा पनि तपाईँहरूको, किनभने यो प्राकृतिक स्रोतको हेरालु तपाईँहरू हुनुहुन्छ, पहाड चाहिँ अब धेरै घट्दै गइरहेको छन्, यसलाई नबचाउने हो भने पहाड चाहिँ अब पहिला थियो अब अहिले चाहिँ छैन है भन्ने स्थिति आइसकेको हुनाले हामीले चाहिँ अब यो संरक्षणको शिविर चलायौँ, त्यसपछि त्यहाँ एउटा समूह पनि गठन गरिदिउँ पहाड संरक्षण समूह भनेर, र त्यहाँ स्थानीय मान्छेहरूले पनि हाम्रो कुराहरू अब यो पहाड सम्बन्धी पहिलोपल्ट यसरी सुन्न पाएकोमा उहाँहरू पनि अब दङ्ग हुनुहुन्थ्यो, र एक प्रकारले उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो है, अब पहाड चाहिँ मार्न नदिने, यो चाहिँ अब विशेष गरी त्यहाँ चाहिँ पुरुष समूहहरू मात्र पहाड मार्नुहुन्थ्यो, अनि महिला समूहहरूलाई त्यो मन पर्दैन थियो, अब हामीले महिला समूह आमा समूह पनि राखेर त्यो कार्यक्रम गर्दाखेरि उहाँहरूले नै अब पुरुषहरूलाई चाहिँ पहाड मार्न मारेको देखेमा चाहिँ अब गाली गर्छौँ त्यसपछि सम्झाउँछौँ भनेर उहाँहरू पनि उत्साहित हुनुभएको छ, जुन हाम्रो लागि एउटा पोजिटिभ कुरै हो खास चाहिँ। ए संरक्षण चाहिँ कसरी गर्ने, उहाँहरूले के गर्ने, नमार्ने त एउटा भइहाल्यो होइन, त्यो बाहेक पनि उनीहरूलाई वातावरण बनाइदिने, हुर्किने, बढ्ने त्यो खालकोमा चाहिँ के गर्छन् अब त्यो समूहले? त्यस सम्बन्धी त्यस्तो अब त्यहाँ प्राकृतिक वासस्थान पहाडको धेरै राम्रो छ, किनभने मनासलु एक त संरक्षण क्षेत्र, त्यहाँ अब हावापानीले गर्दा पनि त्यहाँको वनस्पति, त्यहाँ हुर्किने अब जति पनि जैविक विविधता छ एकदमै राम्रो छ, त्यसलाई अब धेरै त मान्छेले अब मुख्यतया अब अलि प्रकृतिलाई बिगारेको भनेको चाहिँ मैले अलि फोहोर देखेँ बा त्यो म्यानेज नगरेको, जुन चाहिँ अब सिधै खोलामा फालिदिने, अब होटलहरूले पनि त्यो फोहोरहरूलाई अगाडि थुपारिदिने, अनि बाटोमा अलिअलि त्यो फुटेको सिसाको बोतलहरू यसो यसो यताउताहरू देखेँ, खोलामा अब प्लास्टिकहरू बगिरहेको यो कुराहरू देखेँ, यो कुराहरू चाहिँ अब मान्छे आफै स्थानीय तवरबाट नै शिक्षित हुनुपर्छ, किनभने त्यो प्लास्टिकले फोहोरले त्यसलाई व्यवस्थापन नगर्ने भने त्यसले कहाँ न कहाँ गएर त्यसले बिगारेकै हुन्छ, फोहोरको अब खोलामा फालेपछि त कहाँ न कहाँ गएर थुप्रिन्छ, जता भए पनि त्यो स्थानीय वातावरण त बिगार्छ त्यसले, यस्तो कुराहरूलाई चाहिँ अब उहाँहरूले नै बुझिदिनु पऱ्यो, त्यसपछि त्यहाँ कीटनाशक औषधिहरू जुन बाली नालीमा प्रयोग यदि गर्नुभएको छ भने त्यसलाई पनि कम गरिदिनु होला, किनभने कीटनाशकको त्यसको प्रभाव एकदमै नराम्रो छ, मान्छे आफैमा पनि विभिन्न क्यान्सर जस्ता रोगहरू देखिएका छन् कीटनाशक प्रयोगले, यी कुराहरू चाहिँ उहाँहरूले कम गरिदिनु भयो भने संरक्षणको हिसाबले मनासलुमा पहाडहरू फेरि राम्ररी देखिन्छन् होला। त्यो छ, अब तपाईँको अध्ययन चाहिँ कसरी अघि बढ्छ? मेरो चाहिँ यो अध्ययन चाहिँ मैले युकेको दरफोर्ड फाउन्डेसन भन्ने एउटा फाउन्डेसन छ, जसले चाहिँ हामी जस्ता अब रिसर्चरहरू अध्ययन गर्ने मान्छेहरूलाई चाहिँ रिसर्च फन्डिङहरू प्रोभाइड गर्छ, मैले त्यही मार्फत अहिले यसमा काम गर्नलाई प्रपोजल गरेको बनाएको थिएँ, डेभलप गरेको थिएँ, उहाँहरूले अब
यसलाई एक्सेप्ट गरेर मलाई जुन फन्डिङ दिनुभयो त्यसको लागि म उहाँहरूलाई एकदम उहाँहरूको एकदम आभारी छु। र अब मेरो यो लास्ट इयर हो यहाँ चाहिँ, अब म यहाँ काम सकाएपछि अब यो मेरो फन्डिङको पिरियड पनि सकियो, एक वर्षको काम पनि। अब म अब अर्कै ठाउँमा अन्त्य ठाउँमा जहाँ अब नेपालमा मैले अघि भने जस्तै पहाडी मुलुकहरू धेरै सो ठाउँमा चाहिँ पहाडलाई तरकारी खाने त्यसपछि माछा जस्तै गरेर मार्ने निकाल्ने त्यो धेरै ठुलो विकृति छ, त्यसलाई अब कम गर्नको लागि बिस्तारै बिस्तारै म अरू ठाउँमा पनि यस्तै कार्यक्रमहरू लिएर जानेछु। यो माछा पालन भने जस्तै पा पालन पनि गर्न सकिन्छ कि? हाम्रोमा अहिले नै हो भने त त्यसरी पनि पालन गरेर खान सकियो नि होइन? हजुर, हाम्रोमा त्यो कमर्सियल जुन चाहिँ फार्मिङ भन्नुभयो तपाईँले, त्यसको पोलिसी छैन। अब त्यो पहा होस् या अरू सरीसृप सबैलाई हामीले वन्यजन्तुकै रूपमा लिन्छौँ, वन्यजन्तुको फार्मिङ पोलिसी अहिले राम्रो छैन, त्यस हिसाबले हामीले यिनीहरूको पालन गर्न पाउँदैनौँ। नीतिगतै रूपमा चाहिँ संशोधन हुनु पर्यो होइन, कानुनहरू बन्नु पर्यो, गैर कानुनी हो। हजुर, गैर कानुनी हो, त्यसको पनि अब आफ्नै अब ऊ छ, त्यसको सकारात्मक कुरा पनि छ नकारात्मक कुरा पनि छ। कसैले अब वन्यजन्तु अब पाल्ने नियम खुकुलो भयो भने मान्छेले अब त्यसको अवैध क्रियाकलाप अथवा व्यापार पनि गर्न सक्ने खतरा छ भने जस्तै, अब नीतिगत कुराहरू एकदमै हरेक तवरबाट सोचेर मात्रै आउनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अन्तिममा चाहिँ रमाइलो सोध्नु मन लाग्यो, मान्छेहरू पढेपछि अब डक्टर इन्जिनियर अथवा पाइलट अथवा के भनौँ न त्यो खालको भन्छन्। तपाईँको परिवारमा यो पा भ्याउ त पढाएछ, यसले के गरी खाला भने जस्तो त्यस्तो खालको सुरु सुरुमा केही गर्नु भएन? सुरु सुरुमा भन्दा अहिलेसम्म पनि जस आउँछ बेला बेला, जस्तो अब तपाईँले भन्नुभयो जस्तै होइन, अब मैले चाहिँ अब सबैको आफ्नो ड्युटी हुन्छ, आफ्नो आफ्नो रोल हुन्छ, जसलाई हामीले अब केही कुरालाई नै अनेस्टली गर्न सक्यो भने त्यसमा त्यसको गोल्स पाउन सक्यो भने त्यो नै राम्रो कुरा हो। सबैले एउटा काम गर्नुपर्छ भने छैन होइन, सबै ठाउँमा धेरै ठाउँमा ग्यापहरू छ, कामहरू गर्नलाई मान्छेहरू छैनन्, जनशक्ति छैन हामीसँग। मैले चाहिँ अब यही फिल्डमा मेरो इन्ट्रेस्ट बसेको भएर मैले यसलाई नै आफ्नो करियर बनाउन खोजेँ, र मलाई अहिले पनि अब रमाइलो लाग्छ पहाड सम्बन्धी कुराहरू गर्न, रिसर्च गर्नलाई, यसरी बसेर मान्छेहरूसँग कुराहरू सेयर गर्नलाई, र अगाडिसम्म पनि म जान्छु भने मलाई मेरो अठोट छ। हामी होइन, हामी कहाँ चाहिँ ठ्याक्कै पढाइसकेपछि टेबलमा बसोस्, कलमले सही गरे भरमा जागिर खाओस्, झ्यापो पैसा बुझोस् भनेर जस्तो खालको सोच छ नि त अझै पनि होइन। तपाईँको चाहिँ अब लगानी भएको छ भलै, यी फाउन्डेसनहरूले मद्दत गरेका छन्, पछि आय आर्जन पनि त गर्नु पर्ला होइन, यो अध्ययनले आय आर्जनको बाटोमा पनि मद्दत गर्छ भन्ने छ नि होइन, बाटो कस्तो छ? हामीले रिसर्च त अब त्यसरी आय आर्जनको मूल को रूपमा चाहिँ हेर्दैनौँ, रिसर्च भनेको आफ्नो अब इन्ट्रेस्ट भएको कुरालाई, अब जस अब साइन्सै भयो रिसर्च भनेको, म चाहिँ अब बायोलोजिस्ट भएकोले म साइन्सै भन्छु होइन, अब साइन्स गर्नलाई त्यसमा अब तपाईँको नलेज पनि त्यतिकै चाहिन्छ, त्यसपछि आफूलाई स्किल क्यापेबल बनाउनलाई त्यतिकै डेडिकेसन पनि चाहिन्छ, र यो कुरालाई म आयोजनमूलक रूपमा चाहिँ हेर्दिनँ। बरु अब हामीले नै अरू पनि कामहरू गरेर हुन्छ, जस्तै म अब काठमाडौँमा अब एनजिओमा पनि काम गर्छु रिसर्च अफिसर भएर, र यो चाहिँ मेरो छुट्टै इन्डिभिजुअल प्रोजेक्ट हो, र म आफ्नो अरू दैनिकी कुराहरूलाई अब अरू आयोजनको कामहरू पनि गरिरहन्छु, टाइम मिलाइरहन्छु। र फेरि तपाईँको अध्ययनले थप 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 अध्ययन हुँदै बढ्दै जाँदाखेरि त राष्ट्रकै लागि पनि योगदान पुग्न सक्छ यसले होइन? हजुर हजुर, कतिपय चाहिँ अब जस्तो चिकित्सा विज्ञानमै अघि यहाँले कुरा गर्नुभयो जस्तो खालको, हजुर, नयाँ केही चिज तपाईँ निकालिदिनु भयो भने त नेपालको लागि हजुर महत्त्वपूर्ण कुरा हो नि। यसमा कस्तो छ भन्दाखेरि यो अझ विशेष गरी यो विधामा चाहिँ त्यति अध्ययन राम्रोसँग भएको छैन, अझै पनि सुदूर र मध्य र सुदूरपश्चिममा चाहिँ उपचार तथा सरीसृपको अध्ययन राम्रोसँग भएको छैन, त्यही भएर पनि यसमा धेरै अब राम्रो पोसिबिलिटी पनि छ, पछि गएर नयाँ नयाँ जीव नै फेला पर्ने हो कि, राम्रोसँग अझै विस्तृत रूपमा अध्ययन गर्दाखेरि यो पोसिबिलिटीहरू अझै पनि लुकेको छ यसमा चाहिँ। ल, तपाईँ त्यो बाटोतिर चाहिँ नि सफल हुनुहोस् भन्ने कामना गर्छु, र गुड मर्निङ गोर्खामा यो महत्त्वपूर्ण कुरा युवा वैज्ञानिकसँग बसेर कुराकानी गर्न पायौँ, हामी खुसी छौँ। धन्यवाद तपाईँलाई राजीवजी। हजुर, धन्यवाद किरणजी।